प्रचण्ड र गिरिजा चाहिँ त इन्डियाका स्पष्ट इन्डियन नै हो। इन्डियाको प्राइम मिनिस्टरको, इन्डियाको राष्ट्रपतिको पिए भन्दा तल्ला झरेका यिनीहरू आदेश मान्ने चाहिँ यदि छैन अहिले कहीँ पनि भने सबै ठाउँमा त्यो सत्तामा बसेकाहरूले चाहिँ कति पैसामा इन्डियालाई बेचे। प्रचण्डहरू त खारेज हुनुपर्छ भन्थे नि। अनि प्रचण्डहरू त इन्डियाकै दलाल हुन् त भन्दैनन्। इन्डियाले भनेको कुरा त भन्ने नै भए। यो खारेज भएर यो कागज गायब भएको छ भने प्रचण्डहरूको शक्ति भित्रबाट गायब भएछ। यी बेचिएका कि छन् यहाँ, छैनन् भने यिनीहरूले बेचेका हुन्, यिनीहरूलाई ल्याएर जेल हाले हुन्छ जो जो सत्तामा बसेका थिए। सुगौली सन्धिको उत्तराधिकारीको रूपमा बेलायत त कन्सर्न नै भयो। त्यो सुगौली सन्धिको प्रति हुने ठाउँै भयो, त्यहाँ नहुने भन्ने कुरा छँदै छैन। त्यो पार्टी सत्तामा भएको हुनाले त जे अपराध गरे नै जेल नपर्ने व्यवस्था छ अहिलेको यो संविधानले, त्यो छुट दियो छ सबै पार्टीका नेतालाई मात्रै। त्यो कागज मात्रै, एउटा कागज मात्रै होइन, भयभरका कागज 3 ठाउँमा छन् नि त। त्यो 3 ठाउँ खोजे त पत्ता लाग्छ नि। अनि मन्त्रीले यस्ता लफङ्गा कुरा गरेर हुन्छ? सरकारको तर्फबाट देशको संरक्षण हुन्छ, देशको विकास हुन्छ, देशमा शान्ति सुरक्षा हुन्छ भन्ने कुरा कल्पनै नगरे हुन्छ। जबसम्म सो लङ एज यो संविधान जिउँदो हुन्छ र यो राजनैतिक व्यवस्था जिउँदो हुन्छ त्यस बेलासम्म सम्भवै छैन। त्यहाँ महामूर्खता चाहिँ यहाँ हाम्रो यी प्रचण्ड जस्ता चाहिँ त्यस बेला एकदम अङ्ग्रेजको दाल भात खाएर हुर्केर गएको त्यस बेला सरदार वल्लभ भाइ पटेल भन्ने तत्कालीन गृहमन्त्री थिए। यी त लफङ्गा मन्त्री भएका बेलामा इन्डियाको जे भने त्यही मान्ने भएको बेला त्यो सन्धि खारेज गर्यो भने, त्यो सन्धि खारेज गर्यो भनेदेखि त त्यो दफा 8 खारेज भएर सुगौली सुतिको जुन विशाल नेपालको भूभाग हो कि 1/3 भूभाग इन्डियामा छ, त्यो भूभाग फिर्ता गर्नुपर्छ। प्रधानमन्त्री भएको बाबुराम भट्टराईले चीनको राष्ट्रपति आउँदाखेरि कपडा लाउन टाक लाउन कपडा लाउने ढङ्ग नभएर बेइज्जत गरेको छ एयरपोर्टमा गएर। संविधान डनको राज्य, ज्यानमारा, हत्यारा, लुटेरा, ठग, बलात्कारी यस्ता मान्छेलाई मात्रै ठाउँ दिने अवस्थाको हुन्छ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोमा हामी सन् 1816 को सुगौली सन्धि र सन् 1950 को नेपाल भारत मैत्रीपूर्ण सन्धिका सक्कल प्रतिलिपि नेपाल सरकारसँग छैन। नेपाल सरकारका कुनै पनि निकायसँग ती सक्कल प्रति नभइसकेपछि जनसाधारणमा चासो उठेको छ। कतै देश बेच्ने, नदीनाला बेच्ने, देशका भाषा भेष संस्कृति सम्पूर्ण बेच्ने नेताहरूले ती सक्कलप्रति पनि बेचेर त खाएनन् भनेर सर्वसाधारणमा सन्देह उत्पन्न भएको छ। यदि कुनै दुईटा समूहको बिचमा सन्धि सम्झौता हुन्छ भने त्यसको सक्कलप्रति दुवै समूहसँग हुनुपर्ने, तर नेपालसँग न सुगौली सन्धिको सक्कल प्रतिलिपि छ न भारतसँग गरिएको 1950 को सन्धिको सक्कल प्रतिलिपि छ। नेपालका सरकारी निकायहरू, राष्ट्रिय अभिलेखालय, पुरातत्व विभाग, परराष्ट्र मन्त्रालय यी सबै संयन्त्र बेखबर छन् ती सन्धिपत्र कहाँ छन्। परराष्ट्र मन्त्रीले त सार्वजनिक कार्यक्रमबाटै 1950 को सन्धि र 1816 को सन्धि कहाँ छ भनेर उल्टो प्रश्न गर्न थालिसकेपछि यो राख्ने निकाय को हो, हुनुपर्ने कहाँ हो, जिम्मेवारी कसको हो, यही विषयमा केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त हुनुहुन्छ। उहाँले नेपालका हरेक विषयमा, चाहे राजनीति होस्, चाहे विकासका कुरा होस्, चाहे वैकल्पिक विकासका कुरा होस्, चाहे इतिहासका कुरा होस्, सबै कुराको खोजबिन र अध्ययन अनुसन्धान गर्नुभएको छ। म उहाँसँग आज केवल सुगौली सन्धि र 1950 को सन्धिका विषयमा जान्ने प्रयास गर्नेछु। सबभन्दा पहिले म डाक्टर पन्तलाई चुरो कुरोमा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। अब साँच्चीकै भन्ने हो भने बोल्न पनि लाज लाग्ने स्थिति भयो डाक्टर साहब, सुन्न पनि लाज लाग्ने, पढ्न पनि लाज लाग्ने। नेपाल सरकारसँग सन् 1816 को सुगौली सन्धि र सन् 1950 को नेपाल भारत मैत्रीपूर्ण सन्धिको दुवै सन्धिको सक्कली सन्धिपत्र छैन। यो परराष्ट्र मन्त्री नारायण खड्काले, यसअघिका प्रदीप गेवालीले, त्यसअघिका अरू परराष्ट्र मन्त्रीहरूले पनि यो छैन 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 भने सरकारको औपचारिक अङ्ग राष्ट्रिय अभिलेखालय पनि बेखबर छ, पुरातत्व विभाग बेखबर, परराष्ट्र मन्त्रालय बेखबर, संस्कृति मन्त्रालय बेखबर। यो हुनुपर्ने कहाँ हो डाक्टर साहब? यो नहुँदा हामी नेपालीको राष्ट्रिय चरित्र उदाङ्गो भएको हो कि के हो डाक्टर साहब? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद प्रश्नको लागि। अब नेपाल सधैँ यस्तो उदाङ्गो थिएन।
यो उदाङ्गो हुन थालेको 2047 सालपछि हो। अनि 2047 सालपछि बाहिरको कपडा खोलेर भित्री कपडा लाए थिए। 2063 सालपछि अब भित्रको कपडा पनि खोलेर सडकमा हिँडेका छन् दलका नेताहरू। त्यसरी खोलेर हिँडेका मध्ये डाक्टर नारायण खड्काले भनेको कुरासम्म त्यो नाङ्गो भएको चरित्रको सर्वाङ्ग भएको, सर्वाङ्ग नाङ्गो, बुङ्गो भन्छन् नेपालीमा, नाङ्गो थिए अब बुङ्गो पनि भए। यो नेपाल बुङ्गो भएको चाहिँ सिम्टम हो, एउटा सिम्टम हो। नेपाल बुङ्गो भएको होइन कि नेपालमा शासन गर्ने दल बुङ्गा भएका हुन्, दलीय चरित्र बुङ्गो भएको, नेता बुङ्गा भए, नेता बुङ्गा भए सबै। अब यो तपाईँको प्रश्न सँगै मैले चाहिँ यहाँहरूलाई 1950 को सन्धि र 1816 को सुगौली सन्धिको विषय, त्यो कागजपत्र हरायो भन्ने कुरामा पहिले कन्सन्ट्रेट हुँ। हस्, अब मैले नेपालमा कागजपत्र हराएको, कागजपत्र नभएको भन्ने नेपालको इतिहासमा कहिल्यै उठ्दै नउठेको कुरा हो। त्यो कहिले मात्रै शङ्कास्पद रूपले उठेको भन्दाखेरि चाहिँ 2028 सालमा सिंहदरबारमा विद्युत सर्ट भएर अथवा कुनै कारणले आगलागी भयो। त्यो आगलागी हुँदाखेरि चाहिँ आगलागीबाट जोगाउन सक्ने अवस्था थियो, जुन अवस्थामा प्रधानमन्त्री कृतिनिधि विष्टले, त्यसबेला कृतिनिधि विष्ट थिए, कृतिनिधि विष्टले आर्मीलाई ल यसलाई बम ब्लास्ट गरेर यो सिंहदरबार जोगाउनु पर्यो, आगो लायो भनेर भन्दाखेरि आर्मीले चाहिँ प्रधानमन्त्रीको सम्भवतः आदेश मानेन र के गरौँ भनेर राजालाई राति फोन गर्यो आर्मीले। राजामा दरबारको एडिसीले चाहिँ राजा सरकार शुक्ला भइबक्सिया छ, मैले कसरी उठाउने भनेर एडिसीले भनेपछि अनि त्यो एनी हाउ 2-3 जोड 2-3 जोड आएपछि राजाले उठ्दा त्यो 2-2.5 घन्टा राजाले थाहा पाउँदा 2-2.5 घन्टा ढिलो भइसकेको थियो। राजा उठ्ने बित्तिकै थाहा पाएपछि आफै दौडेर सिंहदरबार गएर सबै हेरिसकेपछि, राजा गइसकेपछि सेनाले बल्ल आएर बम ब्लास्ट गर्यो। त्यो बम ब्लास्ट गर्ने बेलामा चाहिँ सेनाले पड्काएको बमै पड्केन। राजाले चाहिँ अनि त्यो बम चाइनिज एम्बेसीलाई सम्पर्क गरेर चाइनिज एम्बेसीले आएर बम पड्काइदिएर अहिले अगाडिको नाकमुख त्यति बेलासम्म त्यति सिंहदरबारको अधिकांश भाग डढिसक्यो, थोरै अगाडिको भाग बाँकी रह्यो। त्यसबेला परराष्ट्र मन्त्रालय पनि सिंहदरबारमै थियो। त त्यो बेलासम्म कसैलाई नसोधिकन सिंहदरबारमा आगलागी भयो भनेपछि महत्त्वपूर्ण कागजात त्यही परराष्ट्र सम्बन्धको कागजातमा, मलाई अहिले नाउँ बिर्सेँ, त्यो सुब्बा स्तरको मान्छे हो, त्यो परराष्ट्र मन्त्रालयमै जागिरको सुरु गरेर अन्तिमसम्म त्यो परराष्ट्रमा काम गरेको, अत्यन्त अनुभवी, अत्यन्त सबै कुरा कण्ठ भएको, त्यसबेलाको राणाकालदेखिको सबै कुरा थाहा पाएको त्यो चाहिँ कागजपत्र राख्ने अधिकारीले कसैले नसोधिकन, कसैलाई नभनिकन उसको आफ्नो विवेकले चाहिँ आगोभित्र पसेर आगो लगाएर सिंहदरबारको परराष्ट्र मन्त्रालयमा आगो पस्नुभन्दा पहिले नै सबै कागज झिकेर उसले लगेर जोगाइसकेको थियो। यो जोगाइसके बापत राजाले यो कुरा थाहा पाएपछि उसलाई तकमा पनि बक्सियो छ र उसलाई अब के राजाले दिन सक्ने प्रोत्साहन पाएछ। त्यो कुराको कुरा मैले यहाँ भन्ते र सुन्तेको भएर होइन, त्यसबेला सार्वजनिक भएर नेपालको मिडियामा पनि प्रसारण आइरहेको छ। यो इतिहास मैले किन भने सिंहदरबारमा जलेको बेलामा कागज जलेको छैन भन्ने प्रमाणको लागि मैले यो कुरा, कागज जलेको छैन, सुरक्षित छन्। अघि हामीले कुरा गरेका दुईवटै सन्धिका कागज पनि सबै त्यसैमा, दुईटै सन्धिका कागज त्यसैमा छन्। दुईटै सन्धि न अरू सन्धि विश्वभरि भएका सबै कागज त्यसैमा छन्। अरू त अहिले त चर्चाको विषयमा यी दुईटा कुरा भयो, दुईटा प्रसङ्गमा दुईटा आयो। मैले भनेको कुरा समष्टि हो। हजुर।
अब त्यो आइसकेपछि राजाले चाहिँ त्यो आगलागीबाट सम्भवतः त्यसबेला त्यो संरक्षित भएको सिंहदरबारमा मात्रै भएपछि राजालाई शक भयो र त्यसबेला नेपालमा नभित्रिएको टेक्नोलोजी भित्राएर माइक्रोफेच गरेर यस्ता महत्त्वपूर्ण कागजपत्रहरू 3 ठाउँमा राख्ने, एकैचोटि 3 ठाउँमा राख्ने भनेर माइक्रोफेचको सिस्टम भित्राएर अब अहिलेको जस्तो अनलाइन मिडियाको सञ्चारको यो डेभलप त्यति भइसकेकै थिएन। त्यसबेला विदेशबाट राजाले भित्राएर त्यो सबै महत्त्वपूर्ण कागजपत्रहरू 28 सालमा नै माइक्रोफेच भएर नेपालका 3 ठाउँमा राखिबक्सिया छ। 3 ठाउँमा राजाबाट यी राखिएका छन्। अब त्यो राखिएका 3 ठाउँ कहाँ हुन्? हुन त यस्ता सन्धिपत्रहरू तीन खण्डमा नै गर्छन्। प्रधानमन्त्रीको कार्यालयमा रहन्छ, परराष्ट्र मन्त्रालयमा रहन्छ, अभिलेखालयमा रहन्छ। अब यो त्यसमाथि पनि राजाले माइक्रोफेच गरेर राखिसकेका ती माइक्रोफेच कहाँ छन्? ती पनि त संरक्षित सुरक्षित ठाउँमा होलान्। अहिलेसम्म थाहा छैन ती कहाँ छन्। थाहा त किन नहुन्थ्यो, मलाई पो थाहा छैन भनेको। होइन, राज्यले त बस्ने, राज्यले त कुन कपी कहाँ रहन्छ, कुन कपी कहाँ रहन्छ भन्ने राज्यको सिस्टमभित्र छ नि। तर परराष्ट्र मन्त्री त बेखबर छन् त। अब त्यो बेखबर कुन चाहिँ मन्त्री खबरका छन् र? सबै मन्त्री नै सबै अर्धशील बेखबरका छन्। सबै बेखबरको अवस्थामा आउने, सबै हचुवाका भरमा केही पनि नबुझिकन केही नगर्ने। ऊ इकोनोमिक्स पढ्यो मान्छे अर्थमन्त्री परराष्ट्र मन्त्री हुन्छ, कहाँबाट थाहा पाउँछ? प्रदीप गेवालीले पनि यसअघि 2076 साल साउनमा संसदको एउटा समितिमा यो विषयमा कुरा उठाएका छन्, प्रयास गरेका छन्। तर तपाईँले भनेको जस्तो त्यो 3 ठाउँ कहाँ छन् भनेर न प्रदीप गेवालीले थाहा पाए, न यी नारायण खड्काले थाहा पाए, न यसअघिका उपेन्द्र यादवले थाहा पाए। जति परराष्ट्र मन्त्री बने कसैले पनि थाहा रहेन रहेछ। अनि कसैले थाहा भयो? कुनै त्यस विषयको ज्ञान भएको अहिलेको मन्त्री परिषदमा त धेरै पैसा आउने, बजेट कहाँ छ नि, ठेक्कापट्टा लाउने पैसा धेरै कहाँबाट आउँछ भन्नेमा जान्छन्। त्यो विषयको 63 सालदेखि पछाडि बिग्रेकै यही किसिमको डिप्लोमेसीमा 0 भएको राजदूतको मोल 3 करोड, अनि विदेशी मान्छे नेपाली भएर राजदूत भयो भने 6 करोड। अब त्यस मन्त्री हुने पैसामा चाहिँ हुने यो पद्धति नै गलत लिएर आएर, यो राजनीतिक पद्धति नै गलत भित्राएको कारणले गर्दाखेरि यी कुरा अग्नै मान्छे जब जुन विषयको विज्ञ होइन त्यो विषयको मान्छे त्यो मन्त्रालय चलाउँछ भने अमेरिकामा डेमोक्रेसी छ। किनभने अमेरिका फुल पावर राष्ट्रपतिलाई छ। कहिले पनि राष्ट्रपतिले आफ्नो मान्छे नियुक्ति गर्ने, आफ्नो स्वास्नी राख्ने, आफ्नो नातागोता पर्नेलाई राख्ने भन्ने कुरा पावर भएर पनि कहिल्यै मिसयुज कुनै राष्ट्रपतिले अमेरिकामा गर्दैन नि। अब कुनै अरू देशमा बेलायतमा गयो भने बेलायतभित्र पूर्ण प्रजातन्त्र छ, तर नेपालमा यस्ता नेताहरूलाई जम्मा गरेर तिनले भनेको प्रजातन्त्र भन्दा बाहिर अहिले चाहिँ गएर त्यो संसदको अवस्था हेर्नुहोस्, क्याबिनेटको अवस्था हेर्नुहोस्, मन्त्री परिषद गठन गर्ने र मन्त्री परिषद विघटन हुने कुराहरू गर्नुहोस्, इलेक्सनको कुरा गर्नुहोस्, अनि यसलाई यो अख्तियारले कारबाही गर्न पाउने कुराहरूको कुरालाई गर्नुहोस्, लोकसेवाले निष्पक्ष गराउने कुरालाई हेर्नुहोस्, सर्वत्र यही हालत छ। अज्ञ अल्पज्ञ चाकडी गरेको पैसा तिरेर गएको मान्छे बस्छन्। अब लोकसेवा आयोगमा पैसा खुवाएर आफ्नो मान्छे भएर जाने मान्छेले कति निष्पक्ष गरेर चाहिँ नेपालका निजामती कर्मचारी आउँछन्। हरेक कर्मचारीले कसरी पैसा तिरेर चाहिँ जागिरमा प्रवेश गर्छन्, त्यो कुरा चाहिँ त्यो नियुक्तिदेखि नै सुरु हुन्छ। अख्तियारमा खल्टीको मान्छे, पार्टीको सत्तामा बसेको खल्टीको मान्छेले अख्तियारको आयोगका सदस्य अध्यक्षहरू आयोगको हुने भए पनि त्यसले कुन चाहिँ कालाबजारी या ध्वस्त गर्ने भ्रष्टप्रतिलाई कसरी कारबाही गर्न सक्छ? कारबाही भ्रष्ट भएका मान्छेहरू सबै चाहिँ अख्तियारले कारबाही गर्ने हो भने 90% त्यो सत्ताधारीका, सत्तापक्ष, सत्ता बोकेका मान्छे मात्रै हुन्छन्। त्यो चाहिँ अख्तियारमा चाहिँ आउने यो व्यवस्था गलत भएको कुराले, संविधान गलत भएको हुनाले, पार्टी सिस्टम गलत भएको हुनाले, पार्टी सिस्टमका विधानहरू, पार्टीभित्रका विधानहरू अप्रजातान्त्रिक, अनैतिक, चरित्रहीन मान्छे आउने वातावरण बनाएको, डन पस्ने वातावरण। संविधान डनको राज्य, ज्यानमारा, हत्यारा, लुटेरा, ठग, बलात्कारी यस्ता मान्छेलाई मात्रै ठाउँ दिने अवस्थाको हुन्छ। जसले कोदालो खन्न मन पराउँदैन अथवा जान्दैन, जसले भारी बोक्न जान्दैन, जसले श्रमको गरेर कमाउन जान्दैन, ओभरनाइट मिलियनर हुने, एकै रातमा अरबपति खरबपति हुने सपना देख्ने
अथवा त्यो देख्ने भनेको गुन्डा लुटेरा चोर डाँका नहुन्, अब नि हत्यारा। अब मैले सक्नलाई त्यस्तो किसिमको अवस्थाको मान्छे अथवा असक्षम अयोग्य मान्छेले पाउनु पदमा बसेको कारणले यस्तो आएको हो। अब तपाईँको प्रश्नको अन्तिम कुरा के भने कहाँ छन् ती भन्ने कुरा होइन, मैले अलिकति जोडेँ है डाक्टर साहब। त्यति दुःख गरेर राजा स्वयं राति सुतेको बेला सिंहदरबार पुगेर त्यो अगाडिको नाक तपाईँले भनेअनुसार त्यस्तो नाक बचाएर ती कागजात बचाएका राजाले त्यति दुःख गरेर राजाले त्यो बचाए, तर आज राजा आफै बचेका छैनन्। त्यसरी बचाइदिएको कुरा कहाँ राखियो होलान्, कहाँ होला, किन नखोजे होलान्, यही जोड्न खोजे डाक्टर साहबले। होइन, त्यस बेला ती कागज अब राख्ने बक्स, रातो बक्स, कालो बक्स, हरियो बक्स पत्ता लगाउनलाई यो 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 बक्समा छ भनेर पत्ता लगाउनलाई एक्सपर्टहरू, जो विषयको विशेषज्ञ एक्सपर्टहरू हो, पञ्चायत कालसम्म त्यो विषयको कागजपत्रलाई त्यो मान्छेलाई सुब्बै सरहको सधैँभरि किन त्यहाँ राखियो भने बेला भनेको कागज निकाल्न सक्छ भनेर राखियो। तर बहुदल आइसकेपछि अथवा 47 सालपछि त्यो सम्भवतः 60 सालसम्म पञ्चायत व्यवस्थाले गरे अनुसार नै चलेको थियो होला। अब 62, 60, 63 पछि चाहिँ त्यो जम्मै भत्ताभुङ्ग लथालिङ्ग ती कर्मचारी पनि सकिए, रिटायर भए, जता गए लता लए, यिनीहरू यसरी लथालिङ्ग भएको यो कारण हो। अब त्यो राखिएको कुरा मसँग सोध्ने गयो, सरकारी निकायमा त्यो तीनवटा माइक्रोफेज बनाएपछि कहाँ राख्ने भने त त्यो कागज मात्रै, एउटा कागज मात्रै होइन, भयभरका कागज 3 ठाउँमा छन् नि त। त्यो 3 ठाउँ खोजे त पत्ता लाग्छ नि। अनि मन्त्रीले यस्ता लफङ्गा कुरा गरेर हुन्छ। नारायण खड्का मेरो कलिग हो, सँगै काम गरेको हो, एउटै ओहदामा रहेर। अब त्यो नारायण खड्का चाहिँ त्यो परराष्ट्र मन्त्री अमेरिकामा गएर जे मनलाई त्यही बोल्यो। अब त्यसपछि युएनओमा गएर जे मनलाई त्यही बोल्यो, यहाँ आएर जे मनलाई त्यही बोल्यो। किनभने ऊ डिप्लोमेटिक क्याडरको मान्छे होइन नि, के बोल्नुहुन्छ के बोल्नुहुन्न भन्ने। प्रधानमन्त्री भएको बाबुराम भट्टराईले चीनको राष्ट्रपति आउँदाखेरि कपडा लाउन टाक लाउन कपडा लाउने ढङ्ग नभएर बेइज्जत गरेको छ एयरपोर्टमा गएर। मैले चाहिँ नारायण खड्का नि एउटा तपाईँले भनेअनुसार तपाईँको कलिग्स पनि भएको मान्छे हुन त अर्थशास्त्र पढेर अब यहाँ कूटनीतिक मर्यादा राख्ने ठाउँमा, कूटनीतिक सम्बन्ध राख्ने ठाउँको जिम्मा पाएका छन्। नारायण खड्काले सिन्यासको कार्यक्रममा यो कुरा बोले। कहाँ छन् 1950 को सन्धिपत्रका सक्कली सन्धिपत्र र 1816 को सन्धिको सक्कली पत्र भने। त्यसरी नारायण खड्का सार्वजनिक ठाउँमा यसरी बोल्दै हिँड्ने हो कि यसका तथ्य प्रमाणहरू तपाईँले भनेका जस्ता ती 3 ठाउँ अलिकति विज्ञ मान्छेलाई सोधेर ती ठाउँमा गएर यी कुराहरू खोज्नतिर लागेर जनतालाई यहाँ छ भनेर देखाउने हो कि कहाँ छ भनेर उल्टो प्रश्न गर्ने हो? होइन, त्यो सार्वजनिक ठाउँमा गएर बोल्ने कुरै होइन पहिलो कुरा। अब यो कुरासँग गाँसिएको मलाई चाहिँ मरिजमान श्रेष्ठले, अब यसको अर्को पाटोमा चाहिँ मरिजमान श्रेष्ठले मलाई धेरै कुरा भन्नुभएको छ। उहाँको सँग राष्ट्रियताको पक्षधर उहाँ भएको, राजा राष्ट्रियताको पक्षधर, म त्यस विषयको अनुसन्धानदातै भएको हुनाले उहाँले धेरै कुरा मलाई भन्नुभएको छ। त्यस भन्नेभित्र यो कागज हराएको कुरासँग जोडिएको एउटा कुरा के छ भने पञ्चायत कालको विरुद्ध यी दलहरू लडिरहेकै बेलाको कुरा हो। त्यो चाहिँ इन्डियाले उक्साएर नेपालमा चाहिँ अशान्ति मचाइरहेको बेलामा मरिजमानजीले के एउटा कडी-कडाउको शासन, त्यस बेला न्याय सत्य र यथार्थको कुरामा जान्थ्यो, कडी-कडाउको शासन हुन्थ्यो। अब त्यस बेलामा इन्टेलिजेन्स पनि राम्रो थियो नेपालको चाहिँ इन्टेलिजेन्सले दिएको रिपोर्ट अनुसार क्याबिनेटको बैठकको माइनट बुकको फोटोकपी इन्डियन एम्बेसीमा पठाएको उहाँले पत्ता लगाउनु भयो, मान्छे समात्नु भयो। मन्त्रीकै पिए थियो क्या हो त्यति बेला? अब पियो थियो कि को थियो थाहा छैन, त्यो भन्नु भएन उहाँले। अब उहाँले चाहिँ मान्छे समातेपछि अब उहाँको मनमा के लागेछ भने अब यो जनतालाई त अधिकार छैन, यो राष्ट्रद्रोह विप्लवको काम हो, यसले कसले गर्यो, अब त्यो गरेको उहाँले समात्नु भयो। समातेपछि पत्ता लगाइसकेपछि राजासँग उहाँले चाहिँ भेट्नुभयो। यही किसिमको कुरामा राजासँग भेटेर यो मान्छेलाई फिनिस गर्नु पर्यो सरकारले, यसो गर्यो भनेर चाहिँ भनेपछि राजाबाट भएको हुकुम के भने, राजा वीरेन्द्रबाट के भएको भने कतिजनालाई गर्छौ, सरकारबाट यो हुकुम भयो कतिजनालाई गर्छौ,
किनभने मरिजनलाई पो थाहा थियो त नेपालमा यस्तो हुन्छ भन्ने कुरा बल्ल पहिलो थाहा पाएको थिए। राजाले त जम्मै थाहा पाइरहेका थिए, सबै किसिमको थाहा पाए। त्यो मात्रै होइन, धेरै छन्, छोडिदेऊ, जाहिरबाट हटाइदेऊ, जाहिरबाट हटाएर छोडिदिएर त्यो किसिमको भयो। अब यो गर्ने यस्ता मान्छे चाहिँ त 63 सालपछि त मसरुमिङ भए, नेपालमा जम्मै किसिमको बदमासीको मसरुमिङ भए। अब त्यसमा शासन पनि प्रो इन्डियनको, इन्डियाको आदेश दिने, राजदूत प्रधानमन्त्रीको भान्सामा जाने, जुन बेला जाने, जे गिरिजाको चाहिँ सबै ठाउँमा गएर बाकस साकस सबै हेर्ने, बस्ने, खाने, चिया खानलाई प्रधानमन्त्रीको घरमा पुग्ने। अब त्यस्तो अवस्थाको इन्डियाको आइराखेको बेलामा यो चाहिँ अवस्थाको काज 2063 को आसपास अथवा गिरिजाको प्रधानमन्त्रीको कालको अवस्थामा इन्डियाको इन्फ्लुएन्स, अन्तरिम संविधान बनाउने वातावरण इन्डियाले बनायो। त्यो संविधान बनाउने बेला जम्मै इन्डियाका मसौदाबाट 63 को अन्तरिम संविधान बन्यो। त्यसपछि यो 72 को संविधानमा थुप्रै त्यस्ता किसिमको बने। नागरिकता ऐन 63 को त्यस्तै गरेर बनेन, ऐन संशोधन त्यस्तै गरेर बने। यस्तो गर्ने मध्ये यिनी दलका मान्छेले यदि छैन अहिले कहीँ पनि भने सबै ठाउँमा त्यो सत्तामा बसेकाहरूले चाहिँ कति पैसामा इन्डियालाई बेचे हो। कुरो अब बल्ल कुरोको चुरो आयो डाक्टर साहब। मैले अभिलेखालयको अन्तर्वार्ताबाट, अभिलेखालयको निमित्त प्रमुखको अन्तर्वार्ता ल्याइसकेपछि त्यो दर्शकको कमेन्ट, नेपाली जनताको, राष्ट्रवादी जनताको, यी दलहरूले बेचेर खाए, यी नेताहरूले बेचेर खाए भनेर लेखिरहेको थिए। डाक्टर साहबले ठ्याक्कै त्यस्तै भन्नुभयो। के 46 सालको बहुदल आउनुभन्दा अगाडि, 46 सालको परिवर्तनभन्दा अगाडि तपाईँ राज्यका विभिन्न पोलिसी लेभलमा बसेर काम गर्नुभएको छ। यो सन्धिपत्रको 1816 को सन्धिपत्रको सक्कली पत्र, 1950 को सक्कली पत्र छन् छैनन्, हराएका छैनन् भन्ने कुरा त्यति बेला चर्चामा आउँथ्यो कि आउँथेन डाक्टर साहब? त्यति बेलाको परराष्ट्र मन्त्रीहरू, राजाहरू बोल्थे कि बोल्दैनथे? बिल्कुल, कोही त्यो समस्यै थिएन। यहाँ विदेशी पस्नै सक्दैन थिए, लिएर जाने। एउटा चाहिँ क्याबिनेटको बैठकको कपी, फोटोकपी गरेको त पत्ता लाग्थ्यो त्यस बेला भने। यस्तो आएर बस्न सक्ने अवस्था त थिँदै थिएन। भनेपछि ती सबै सुरक्षित थिए? सबै सुरक्षित थिए। भने 46 को परिवर्तनपछि अथवा 63 को परिवर्तनपछि कहिले बेचे यिनीहरूले? अब 47 पछि त यिनका हातमा गयो। तर मलाई जहाँ लाग्छ 47 पछिमा यिनीहरूको त्यत्रो बेच्ने गर्ने, त्यो किसिमको फोडेर बेच्ने गर्ने अवस्था चाहिँ यिनीहरूको त्यस अवस्था थिएन। यदि गिरिजाको इन्डियन एम्बेसीबाट आएर त्यस बेलाको अवस्थाको राजनीति विश्लेषण गर्ने हो भने इन्डियन एम्बेसेडरले त्यो चाहेर लान खोजे पनि, गिरिजाले दिन खोजे पनि त्यस बेलासम्म कर्मचारी राष्ट्रवादी थिए। कर्मचारी जसले ताला चाबी राख्थ्यो, यस्तो काम हुन्न, यस्तो गर्न हुन्न भन्ने नेसनल एउटा सिस्टमै बनाएको थियो। त्यो 63 सालसम्म त्यो सिस्टम कायम थियो। भनेपछि त्यति बेलासम्म यो सुरक्षित थियो भन्ने सुरक्षित डाक्टर थियो। साहब मान्नुहुन्छ? तर मैले राष्ट्रिय अभिलेखालयको निमित्त प्रमुखसँग कुरा गर्दा 2024 सालपछि मात्रै यो अभिलेखालय अस्तित्वमा आएको हो, अभिलेखालयले आफ्नो काम गरेको हो। त्यसपछि कुनै पनि 1816 को सुगौली सन्धिको सक्कल पत्र र 1950 को नेपाल भारत मैत्रीपूर्ण सन्धिको सक्कल पत्र हामी कहाँ छैन भन्नुभयो उहाँले। पुरातत्व र अभिलेखालयमा नभएको कुरो कहाँबाट लगेर बेच्यो होला नि त दलहरूले? त्यहाँ किन नपुग्यो होला त्यो कुरो? अब यसमा हेर्नुहोस्, राष्ट्रिय अभिलेखालय होला नि त यो कुरा। पञ्चायत कालमा हेर्नुहुन्छ भने परराष्ट्र मन्त्रालयहरूले वार्षिक रिपोर्टमा, वार्षिक पब्लिकेसन गर्ने सामग्रीमा चाहिँ त्यस्ता महत्त्वपूर्ण ठाउँहरूको, महत्त्वपूर्ण घटनाहरूको फोटोकपी त्यो छाप्ने गरेका छन् है। त्यो किसिमको त्यहाँबाट चाहिँ त्यो प्रतिलिपि छाप्ने। त्यस बेला फोटोकपीको आविष्कार नहुँदै पनि ह्यान्ड कम्पोजको प्रिन्ट हुँदाखेरि पनि छाप्ने गरेर लेखेका छन्। अभिलेखात्मक सबै किसिमको रेकर्ड जहाँसुकै हुने अवस्था छ नेपालभित्रको कुरा गर्नुहुन्छ भने। अब नेपालभित्र पाइएन भने त यी दलका सम्बन्धित मान्छेहरूले बेचेको बाहेक अरू कारण हुनै सक्दैन। होइन, अभिलेखालयमा किन भएन भने मैले अभिलेखालयमा किन भएन भन्ने कुरा चाहिँ त अभिलेखालय त सायद यो 28 सालपछिको 24 सालपछि चाहिँ 24 सालपछि गठन भएको हुनाले अब पछिका त आएको हुनुपर्छ।
अभिलेखालयको त्यस बेलाको उद्देश्य पञ्चायतकालमा अभिलेखालयको अभिलेख राख्ने यस्तो भन्दा बढी अभिलेखालयमा चाहिँ यो संस्कृत भाषाको हस्तलिपिहरू बढी सङ्ग्रह गर्ने प्रयत्न गर्थ्यो तिनताका। तर 46 सालपछि अभिलेखालय ऐन बनेछ। त्यो अभिलेखालय ऐनमा के छ भने प्रष्टसँग 25 वर्षभन्दा पुराना वा 25 वर्षसम्मका सम्पूर्ण अभिलेखहरू सुरक्षित राख्नुपर्ने त ऐनमै रहेछ क्या व्यवस्था। हो, त्यो ऐन हुँदाहुँदै पनि उसले राख्न सकेन। ऐन हुँदाहुँदै पनि कुरा पहिलेको भयो। अब त्यस्तो नेपालको फेरि यो बिग्रेको राजनीतिक प्रशासनिक व्यवस्थामा के भने त्यो ऐन भएपछि पुराना पनि खोजेर राख्नुपर्छ भन्ने धारणा नभएपछि ऐन बनेपछिका अथवा ऐन बनेपछि 25 वर्ष पुगेका मात्रै खोजेर राख्ने प्रयत्न गरेको हुनुपर्छ। त्यो अभिलेखालयमा पनि अभिलेखालयको विज्ञ त्यहाँ मैले चाहिँ 24 सालपछिका मैले अभिलेखका धेरै मान्छेलाई चिन्छु। मैले त्यो पूर्व कर्मचारीहरू प्रमुखहरू धेरैलाई चिन्छु मैले। उहाँहरूले चाहिँ यो गर्ने प्रयत्न गर्नमा अभिलेखको विशेष योग्यता भएको मान्छे राख्नु सदा उपसचिव सरहको त्यसबेला उपसचिव सरहको डाइरेक्टर बनाएर राख्थे। त्यो उपसचिव सरहको डाइरेक्टरलाई कुनै तालिम दिँदैनथ्यो। सामान्य अरू मन्त्रालयमा सरुवा भएर गए जस्तो त्यो एक्सपर्ट नराख्ने हुनाले यस्ता कुरा कमी भयो होलान्। त्यो प्रशासनिक त्रुटिका कुराभित्र परेका हुन्। नियतवश त्यहाँबाट त्यहाँ राख्नुपर्नेमा नराखिएको हुनसक्छ। त्यसबेला तीन ठाउँमा कहाँ राखेको भन्ने कुरा दरबार हेर्ने कर्मचारीलाई पनि थाहा छ। दरबारमा एउटा हुनसक्छ दरबारभित्र। यदि दरबार चाहिँ अब गणतन्त्र भएपछि दरबारका कागज त यिनीहरूले लयो होलान्, कहाँ लए? एक कपी त दरबारमा हुनुपर्ने हो। तर दरबारको कुरा गरिहाल्नु डाक्टर साहबले। दरबारको एउटा रातो बाकसको निकै चर्चा हुन्छ। लाल बाकस थियो दरबारमा। त्यो लाल बाकस राजा ज्ञानेन्द्रले नारायण हिटी छोडेर नागार्जुन जाँदाखेरि अभिलेखालयले लिन खोज्यो तर लिन सकेन भन्ने कुरा पनि चर्चामा आयो। त्यो लाल बाकस थियो या थिएन या हाइपोथेटिकल हो के हो, अभिलेखालयमा चाहिँ पुरै बेखबर छ। उसलाई थाहा छैन, थियो भन्ने मात्रै सुने हो, छ कि छैन थाहा छैन भन्ने कुरा हो। तपाईँलाई के लाग्छ त्यो लाल बाकस भन्ने थियो? मलाई लाल बाकस, कालो बाकस, सेतो बाकस भन्ने कुरा मलाई थाहा छैन। मलाई त के, किनभने म त्यहाँभित्र बसेर काम गरेको कर्मचारी पनि होइन। त्यो विषय मैले अनुसन्धान गरेको अभिलेखात्मक कुराको अनुसन्धान गरेको विषय पनि होइन। मलाई थाहा नभएको कुरा मैले चाहिँ बोल्न मिल्दैन। त्यो मलाई चाहिँ थाहा छैन त्यो सबै कुरा। तर म दरबार मात्रै होइन कि परराष्ट्र मन्त्रालय एउटा पक्कै हो, प्रधानमन्त्री अर्को पक्कै हो। अर्को कुन हो? अब अभिलेखालय हो कि म्युजियम? ताछलको म्युजियममा कैयौँ कुरा नक्सा त यो सुगौली सन्धितिरका नक्सा सक्सा त त्यहाँ ताछलमा पनि राखेका छ, त्यो म्युजियममा पनि राखेका छन्। अब त्यस्तो किसिमको त्यो म्युजियम हो कि अभिलेखालयमा हो कि अथवा दरबारमा हो थाहा छैन मलाई। त्यो एउटा कपी, दुईटा कपी त एउटा परराष्ट्र फेरि घुमी त्यहीँ आइहाल्छ। अब तपाईँले भने जस्तो म्युजियममा हो कि दरबारमा छ कि अथवा अभिलेखालयमा छ कि, यो त्यतातिर गएर खोज्नुको साटो यो हल्ला किन गरे होला नि मन्त्री? हल्ला त स्यालायो चिलायो भन्ने अनि मान्छेलाई माथि हेर्न पठाएर तलबाट कुखुरा चोर्ने नीति। अब त्यस्तै भित्र पर्छ। त्यो असक्षमताको कारण उनीहरूले तेस्रो पटक प्रदर्शन गरे। यहाँबाट नियुक्ति भएर परराष्ट्रमा गएर अमेरिकामा 2 पटक असक्षमता प्रकट गरे। अब त्यहाँ गएर अहिले तेस्रो पटक असक्षमता प्रकट गरे। ढङ्ग नभएका, खुबी नभएका मान्छे भयो भने भन्दा हुन त पिएचडी गरेका मान्छे हो, तर अलिकति संयम त हुनुपर्छ नि। अर्कै विषयको भए पनि त्यस्तो उडन्ते कुरा गरेर हिँड्ने कुरा त होइन नि, बाहिर भन्ने कुरा पनि होइन नि। त्यो यहाँ चाहिँ एउटा एमालेको मन्त्रीले चाहिँ युरोपमा गएर हाम्रो मुस्ताङमा चाहिँ यो यति एरियामा चाहिँ अब यो युरानियमको ठुलो भण्डार छ, हामीले युरानियम बेचेर नेपाललाई अरबपति खरबपति धनी, विश्वको सबभन्दा धनी देश बनाउन सक्छौँ भनेर सार्वजनिक भाषण गरेको छ अर्को मूर्खले त्यहाँ गएर असक्षम भएर। त्यो चाहिँ युरानियम भनेको अत्यन्त गोप्य वस्तु हो र त्यो वस्तु भएको ठाउँमा विश्वका कुनै पनि देशमा युरानियम भएको ठाउँमा मिलिट्री ब्यारेक बनाएर राख्छन् र ब्यारेकको नियन्त्रण ब्यारेक त्यसै बनाए हुन्छ। सामान्य घर गाउँमा जहाँ जग्गामा ब्यारेक बनाए हुन्छ त्यस्तै गरेर त्यो ठाउँमा ब्यारेक बनाएर राखेको हुन्छ।
त्यो युरानियम खोलेर बाहिर निकाल्ने, कति निकाल्ने, कुन बेला खोल्ने, कुन बेला लैजाने, कहाँ बेच्ने भन्ने सबै गोप्यमा हुन्छ। त्यो अवस्थाको कुरा चाहिँ एमालेको लाग्छ मलाई। एमालेको सरकार भएको बेला एमालेको मन्त्रीले युरोपमा गएर सार्वजनिक भाषण गरेर न्युज पेपरहरूमा प्रशस्त आएछन्। कुन कहाँ के बोल्नुपर्छ र के बोल्नु हुँदैन भन्ने कुरा थाहा छैन। यतिसम्म थाहा छैन कि आफै बस्ने मान्छेले चाहिँ 75 अरबको यो सुरक्षित प्रिन्टिङ प्रेस किन्दाखेरि चाहिँ 15% मलाई हुने आउने यति करोड रुपियाँ मेरो भयो भन्ने कुरा पनि आफूलाई जेल पर्नुपर्ने कुरा हुन त। त्यो पार्टी सत्तामा भएको हुनाले त जे अपराध गरे नि जेल नपर्ने व्यवस्था छ अहिलेको यो संविधानले, त्यो छुट दियो छ सबै पार्टीका नेतालाई मात्रै, अरूलाई जनतालाई होइन। अब यस्ता को कहाँ के बोल्नु हुन्छ के बोल्नु हुँदैन भन्ने कुरा थाहा छैन। अनि राष्ट्रियताको कुरा मैले राम्रो चिनेको, राम्रो योग्यता क्षमता पनि भएको मान्छे चाहिँ यो खतिवडा चाहिँ अर्थ मन्त्रालयमा गएपछि यो नेपालको भ्रष्टाचारको सबै किसिमको कुराहरू चाहिँ उन्मूलन गर्ने बजेट राम्रो ल्याउन सक्ने क्षमता भएको मान्छे, अनुभव भएको मान्छे मैले चिनेको मान्छेमा। तर अर्थ मन्त्रालयको अर्थमन्त्री भइसकेपछि उनले यस्ता कुरा चाहिँ सयौँ गरे जसमा एउटा कुरा गर्नै नहुने 100% बजेट चाहिँ यो सांसद विकास कोषको खारेज गर्नुपर्छ। सांसद विकास कोष खारेज गर्दैन भनेदेखि अब योजना आयोग खारेज गर, कि सांसद सबै बजेट विकास सांसदलाई देऊ उनीबाट विकास गर, कि राष्ट्रिय योजना आयोगको प्लान गरे अनुसार योजना गर, यो त सुधार गर भने म गर्छु भनेको मान्छेले उनले काट्न पनि काटे। तर पार्टीको शासनमा चाहिँ यति ठुलो भयो कि उनले चाहिँ त्यो त्याग्नै सकेनन्। भनेपछि योग्य गएर पनि अयोग्य हुनेको उदाहरण मैले त्यहाँ देखेँ खतिवडाको। अनि उनी तल झरेर कम्युनिस्टको हिसाबमा गएर अमेरिकामा गएर उसले क्रेडेन्सियल राष्ट्रपतिलाई बुझाउने बेलामा चाहिँ सुट टाई कसेर चाहिँ क्रेडेन्सियल बुझाएर राष्ट्रियता चाहिँ पार्टीमा गएपछि बुद्धि भ्रष्ट भएछ भने म टेलिभिजनमा देखेर मैले उनलाई विरोध गर्ने ठाउँमा विरोध पनि गरेँ मैले। अब त्यति मात्रै होइन, पछि चाहिँ चोरेर नेपालबाट चोरिएको एउटा मूर्ति अमेरिकामा चाहिँ भेटिएर अमेरिका गभर्मेन्टले नेपाल फिर्ता पठाउनलाई राजदूतलाई दिएको बेला त्यो मूर्ति थापेको बेलामा उनले त्यस बेला नि टाई सुट कसेर चाहिँ ल्याएछन्। एउटा राजदूतले, एउटा टेलिभिजनमा न्युज पढ्ने व्यक्ति, एउटा राजदूतले राष्ट्रियताको लागि लवाई खवाई बोलाइ शब्द सबैमा विचार गर्नुपर्छ कि हामीले कोठामा बोलेको जस्तो अथवा एक्लै लोग्ने स्वास्नीको बिचमा भए जस्तो गर्न त हुँदैन नि। एउटा राष्ट्रपतिले नेपाली लबेदा सुरुवाल लाएर त्यो क्रेडेन्सियल लिएको भए, त्यो क्रेडेन्सियल बुझाएको भए, अथवा त्यो मूर्ति लिँदाखेरि लबेदा सुरुवाल लाएर मूर्ति लिएको भए, नेपालको पोसाकको महत्त्व, नेपाली त्यो पहिचान, नेपाल त्यो हेर्ने जति मान्छेलाई नेपाल के हो, नेपालको पोसाक के हो, नेपालको गौरव के हो, नेपालको इतिहास के हो, नेपाल बारेमा चासो चिन्ता ज्यादा बढेर आउँछ नि। त्यो ओहदाले यस्तो महत्त्वपूर्ण काम गर्छ। त्यसकारण एउटा सामान्य मान्छेले त लबेदा सुरुवाल लाउनु र त्यो ओहदाको मान्छेले त्यस्तो बेलामा लाउनुमा धेरै अन्तर हुन्छ। यो चिजको विवेक, यस्ता चिजको मैले यसमा भन्न खोजेको कुरा भने दलीय व्यवस्थाको छाडापन बढेपछि हिजो पञ्चायती कालका तिनै चाहिँ मैले नाउँ लिएको तिनै खतिवडाले कति संयमपूर्वक बोल्थे, कति संयमपूर्वक लवाई गर्थे, खवाई गर्थे, तिनी त्यो असल मान्छे दलीय शासनको सत्तामाथि पुगेपछि असल मान्छे त दल जस्तै खराब भएर बिग्रँदै गएको खतिवडालाई उदाहरण दिन्छु। अब हिजो चाहिँ संयम राख्न सक्ने अलिकति डिप्लोमेसीको कुरा आफू ज्ञान नभए पनि अलिकति थाहा पाएको पढे लेखेको मान्छेले अब यो आएर उदाङ्गो पार्नु, खड्काजीले उदाङ्गो पार्नु, यो सबै चाहिँ अनैतिकताको, चरित्रहीनताको, असामाजिक सोचको परिणति हो। अब नि डाक्टर साहब, यो सन्धि पत्रको विषयमा अलि चर्चा बढी चलेपछि अर्को एउटा विषय मैले जोड्न पर्ने हुन्छ डाक्टर साहब। जस्तो नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठ डाक्टर साहबले सुनिरहनु भएको छ, उहाँ सीमाविद भनेर पनि परिचित, राम्रो थाहा छ। कहिलेकाहीँ उहाँ विवादमा पनि आउनुहुन्छ बोलीकै कारणले गर्दाखेरि। अर्को तोयानाथ पनि हुनुहुँदो रहेछ नापी विभागको पूर्व महानिर्देशक। उहाँहरू दुवैजनाले के भन्नुभएको छ भने लन्डनको लाइब्रेरी भिजिट गर्दाखेरि प्रश्न भन्नुभएको छ बुद्धिनारायण श्रेष्ठले, मैले त्यहाँ देखाएको थिएँ नक्सा रातो कपडामा बेरेर राखेको
भनेर उहाँले भन्नुभयो। तोयानाथको पनि कुरा त्यस्तै आएको छ। 1950 को सन्धि त्यहाँ छ है, सुगौली सन्धिका पनि कुरा छन्, त्यहाँ विभिन्न नक्साहरू पनि छन् त्यहाँको लन्डनको लाइब्रेरीमा भनेर उहाँहरूले भन्नुभएको छ। त्यसले गर्दाखेरि अलिकति नक्सा आइहाल्छ कि सरकारको कूटनीतिक पहल भएपछि G2G मार्फत आउँछ कि व्यक्तिगत रूपमा उहाँहरूले ल्याउन नसकेको कुरा उल्लेख गर्नुभएको छ। के तपाईँलाई लाग्छ ती त्यहाँ छन्? होइन, यो एक लाग्छ, यो चाहिँ म जनरल रिडरको हिसाबले मैले यस विषयमा भन्न सक्छु। बुद्धिनारायणजीले ठिक भन्नुभएको छ, अरू मानिसहरूले पनि ठिक भनेका छन्। बुद्धिनारायणजी मेरो असल मित्र हुनुहुन्छ, उहाँले पनि राम्रो यस विषयमा अध्ययन गर्नुभएको छ। त्यो उहाँले चाहिँ बेलायतको लाइब्रेरीमा, बेलायतको त कन्सर्न नै भयो, सुगौली सन्धिको उत्तराधिकारीको रूपमा बेलायत त कन्सर्न नै भयो, त्यो सुगौली सन्धिको प्रति हुने ठाउँै भयो, त्यहाँ नहुने भन्ने कुरा छँदै छैन। अब जति कम्पनी सरकारका जति पनि किसिमको कागजपत्रहरू ब्रिटिस गभर्मेन्टलाई बुझाएको कम्पनीले, ब्रिटिस गभर्मेन्टले जाँदाखेरि यस्ता महत्त्वपूर्ण कागजपत्र सबै बेलायतमा छन् र बेलायतले नेपाललाई यी कागजपत्र भएर यसको आधारमा बेलायतको महारानीले पनि कैयौँ पटक नेपाललाई सहयोग गरेको छ। यो बेलायतमा छैन भन्ने कुरा प्रश्नै आउँदैन। अर्को यस्तो अभिलेख अभिलेखालयको, नेपालको अभिलेखालय 2024 सालदेखि गठन भएको भनेर तपाईँले चाहिँ जुन भन्नुभयो, त्यस्ता अभिलेखालयको रूपमा अमेरिकाको कङ्ग्रेस लाइब्रेरी अफ कङ्ग्रेसको, अमेरिका विश्वको सबैभन्दा ठुलो लाइब्रेरी हो, त्यो लाइब्रेरीले यस्ता कागजपत्रहरू विश्वका त्यसले पनि सङ्ग्रह गरेर त्यहाँ राख्ने गरेका छ। अब यस्तो अभिलेख राख्ने चाइनाका संस्थाहरू कतिपय चाइनातिरकामा पनि खोज भएर चाइनातिरको अब त्यति सजिलो नभए पनि चाइनिजहरूको सङ्ग्रहमा पनि यो हुनसक्छ, यस्ता किसिमका कुराहरू हुन सक्छन्। अब यो सबै बाहिर पाइँदैन भन्ने कुरामा चाहिँ इन्डिया एउटामा छैन भन्ने, इन्डियामा छैन, इन्डियाले पनि अहिलेसम्म त्यो कुरा देखाएको छैन, के कारणले लुकाएको छ? होइन, इन्डियाले त लुकाउने, इन्डियाले त यहाँ भएको अभिलेख पनि मासेर चाहिँ आफ्नो हातमाथि पार्न खोज्नेले भएर पनि इन्डियाले नदेला, अथवा दिन बाध्य हुने, लुकाएको उसले पनि सार्वजनिक गरेको छैन। अब इन्डियाको कुरा गर्नुभयो भने इन्डियाका यस्ता बदमासी कुरा धेरै छन्, जुन मैले समय भयो भने तपाईँलाई त्यो बताइदिउँला। मैले छोटकरीमा के भन्छु भने कागजपत्र नेपालमै छन्, कागजपत्र नेपालमै माइक्रोफेच भएर बसेकाहरूमा यी किसिमको कागजपत्र नेपालमै छन्। नेपालमा राम्ररी खोजेर लिएर आएपछि राख्न सकिन्छ। यदि नेपालमा छैनन् भने यी दलका यस्तै माथिल्लो ओहदामा बसेकाहरूले चाहिँ रकम लिएर इन्डियालाई नै त्यो कपी दिएका हुन सक्छन्। अब यसको प्रमाणको निमित्त इन्डियाले चाहिँ नेपालमा 1950 को सन्धिको संशोधनको विषयलाई लिएर त्यो सन्धि सम्झौताको कुराहरू चाहिँ ल्याएर इन्डियाको प्रेसर नेपालमा के छ भने 1950 को सन्धि खारेज गर्ने, इन्डियाले खारेज गर्न 1950 को सन्धि खारेज गर्यो भने 1950 को सन्धिले नेपाल हो सुगौली सन्धिसँग तादात्म्य राख्छ। त्यसको दफा 8 ले चाहिँ सुगौली सन्धि खारेज गरेर नेपालको सुगौली सन्धि पूर्वको जम्मै भूभाग नेपालको बनाइसकेको छ। 1/3 भूमि त हामीले गुमाएका छौँ, त्यति बेला गुमाएका छौँ। त्यो गुमाएको भूमिलाई फिर्ता गर्छ 1950 को सन्धिले। त्यो इन्डियाले 1950 को सन्धि खारेज गर्न खारेज गरेर यी त लफङ्गा मन्त्री भएका बेलामा इन्डियाको जे भने त्यही मान्ने भएको बेला त्यो सन्धि खारेज गर्यो भने, त्यो सन्धि खारेज गर्यो भनेदेखि त त्यो दफा 8 खारेज भएर सुगौली स्वीकृतिको जुन विशाल नेपालको भूभाग हो कि 1/3 भूभाग इन्डियामा छ, त्यो भूभाग फिर्ता गर्नुपर्छ। इन्डियाले फिर्ता गर्नुपर्छ। त्यो फिर्ता नगर्ने बनाउनुको निमित्त 1950 को सन्धि खारेज गरिदियो भने त फिर्ता नगरे पनि भयो। खारेज गर्न हुँदैन भन्ने पक्षमा हो तपाईँ? तर कम्युनिस्ट सरकारका यसअघि मनमोहन प्रधानमन्त्री बन्नुभन्दा अगाडि माओवादी जनयुद्ध गरेर माओवादीले यो शान्तिपूर्ण अवस्थामा आउनुभन्दा अगाडि 1950 को असमान सन्धि खारेज गर्ने भनेर त धेरै पटक उठाए नि। अहिले इपिएसमा पनि यिनीहरू कुन योग्यता भएका छन् र, तर मनमोहनले त्यो उठाएको होइन। मनमोहनले उठाएको के कुरा हो भने 1950 को सन्धि पुनरावलोकन गर्ने भने संशोधन गर्ने भनेको हो।
प्रचण्डहरू त खारेज हुनुपर्छ भन्थे नि। अनि प्रचण्डहरू त इन्डियाकै दलाल हुन् त भन्दैनन्। इन्डियाले भनेको कुरा त भन्ने नै भए। यो खारेज भएर यो कागज गायब भएको छ भने प्रचण्डहरूको शक्ति भित्रबाट गायब भएछ। त्यो यिनीहरू प्रचण्ड र गिरिजा अरू मतियारहरूको पछि लाएर हिँड्ने त धेरै छन्। त्यसमा प्रचण्डको उत्तराधिकारी अब सिटौला भएछ अहिले। अब त्यो प्रचण्ड र प्रचण्ड भन्दा गिरिजाको उत्तराधिकारी सिटौला भएछ। प्रचण्ड र गिरिजा चाहिँ त इन्डियाका स्पष्ट इन्डियन नै हो। इन्डियाको प्राइम मिनिस्टरको, इन्डियाको राष्ट्रपतिको पिए भन्दा तल्ल झरेका यिनीहरू आदेश मान्ने चाहिँ आदेश हो। तिनकै दाल भात खाएर पार्टी खर्च लिएर तिनकै आदेश मानेर सञ्चालन गर्ने कुरा हो। नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने दुई पटक सशस्त्र युद्ध गर्यो। इन्डियाको बन्दुक, इन्डियाको दाल भात खाएर दिल्लीबाट युद्ध गरेको हो नि नेपाली काङ्ग्रेसले। अब प्रचण्डले चाहिँ र बाबुरामले त इन्डियाकै दाल भात मात्रै होइन, गोली गट्ठा बन्दुक सबै चाहिँ इन्डियाकै ल्याएर नेपालमा चाहिँ युद्ध गराएर यो गणतन्त्र धर्मनिरपेक्ष सङ्घात्मक त इन्डियाको आदेशमा बनाइएको हो नि। अब यिनीहरूको कुरालाई राखेर यो चाहिँ वार्तामा तिनीहरूको यो कुप्रवृत्तिको चरित्रहीन मान्छेको बार बार नाउँ लिनुपर्ने यिनीहरूकै कारणले घृणा लाग्छ। यिनीहरूकै कारणले सक्कली पत्रहरू बेचिए भन्ने तपाईँको निष्कर्ष हो। यी बेचिएका कि छन् या छैनन् भने यिनीहरूले बेचेका हुन्। यिनीहरूलाई ल्याएर जेल हाले हुन्छ जो सत्तामा बसेका थिए। अब यिनीहरू चाहिँ अब कसरी यो कागज सङ्कलन गर्छ भन्ने कुरा तपाईँले चाहिँ जम्मू काश्मीरको कुरा गरौँ। जम्मू काश्मीरमा 4 फिङ्गर थ्योरी छ नेपालको, राजा महेन्द्रको पालामा बनेको। त्यसमा इन्डियाबाट स्वतन्त्र, हिमालय स्टेट स्वतन्त्र भएर सार्वभौम भएर बसेर चाहिँ गर्ने यो चाहिँ त्यस बेलाको शासन व्यवस्थासँग गएर गर्ने बेलामा जम्मू काश्मीरको अहिले कुरासँग नेपालको कुरा गाँसिया छ। के भन्यो भने जम्मू काश्मीर इन्डियामा एनेक्स गरेपछि, इन्डियामा विलय गरायो, मोदीको सरकारले विलय गरायो। त्यो विलय गराएको पछि राजा हरिसिंह को राजा हुँदाखेरिदेखि नै हिमालयन किङडमको फोर फिङ्गर थ्योरी त्यस बेलाको लागू गर्ने बेलामा राजालाई दिल्लीमा ल्याएर, राजालाई एउटा कठिनाइ के थियो भने त्यहाँको राजा हरिसिंह हिन्दू थिए अनि जनताको बहुमत चाहिँ मुसलमानको थियो। अब हिन्दू र मुसलमानको दङ्गा नहुँदासम्म इन्डियामा, जब हिन्दू मुस्लिमको दङ्गा नभएसम्म, अङ्ग्रेजीकै पालादेखि सुरु भएको दङ्गा नभएसम्म चाहिँ हरिसिंहलाई शासन गर्न केही गाह्रो थिएन। जब दङ्गा सुरु भयो त मुसलमानले हरिसिंहलाई दुःख दिइरहेका थिए। अब यसरी दुःख पाएर बस्नुभन्दा बरु यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा थियो। त्यो व्यवस्थापन गर्ने कुरामा चाहिँ हरिसिंहलाई, अब त्यहाँबाट हरिसिंहका छोरा त राजा हुने खालका त अहिल्यै छन्, जसले नेपाललाई पनि बिगारे। करण सिंह नेपाललाई पनि बिगारे। अब ऊ राजा हुनुपर्ने उसको ऊ कङ्ग्रेसमा चाहिँ विलय भएर त्यहाँ बसेर चाहिँ कर्ण सिंहले त्यो उत्तराधिकारी नै छोडेर, राजसत्ता नै छोडेर बसे। तर हरिसिंहले उनलाई चाहिँ त्यहाँ जम्मू काश्मीरबाट, राजधानीबाट उठाएर हवाईजहाजबाट दिल्ली ल्याइएको थियो। त्यस बेला त्यति साधनहरू थिएन होला। दिल्ली हवाईजहाजबाट उठाएर आउने बेलासम्म उनलाई त्यहाँ ल्याएर सही गरेको डेट 1 दिन ढिलो छ। अब त्यो 1 दिन ढिलो भएको कागज सही गराएको भन्ने अर्को कागजमा निकालेर 1 दिन ढिलो सही गरिएको प्रमाण युएनओमा त्यो प्रमाण पेश गर भनेर युएनओले 3 पटकसम्म। अब जम्मू काश्मीर त स्वतन्त्र देश हो, इन्डियामा एनेक्स भएको देश हुँदै होइन। हरिसिंहले सही गरेर त्यहाँ लिएर आएपछि युएनओको निर्णय, त्यसमा चाहिँ युएनओले 4वटा बेग्ला बेग्लै निर्णय गरेको छ। प्लेबिसाइड गराउने अथवा त्यहाँ जनमत सङ्ग्रह गराउने। जनमत सङ्ग्रहमा 3टा विषय छ। जनमत सङ्ग्रह इन्डियन, पाकिस्तान र जम्मू काश्मीरी जनता बाहेकको अर्को देशको मान्छे गएर निष्पक्ष जनमत सङ्ग्रह बनाउने। जनमत सङ्ग्रहमा 3टा कुरा हुन सक्छन्। त्यहाँको जनताले आफू स्वतन्त्र राज्य भएर बस्ने कि कुनै देश, अर्को देशसँग मिसिने एउटा
जनमत सङ्ग्रहको एउटा प्रश्न छ। दोस्रो प्रश्न चाहिँ इन्डियासँग मिसिने कि पाकिस्तानसँग मिसिने। इन्डियासँग मिसिनेको बहुमत आए इन्डियासँग मिसिने, पाकिस्तानसितको मिसिने बहुमत आए पाकिस्तान मिसिने। नेहरूले सही गरेको छ त्यो कागजमा। नेहरूले सबै प्लेबिसाइड गराएर निर्वाचन गराएर, नेहरू त अलिक प्रजातन्त्रवादी थियो कि। त्यहाँ महामूर्खता चाहिँ यहाँ हाम्रो यी प्रचण्ड जस्ता चाहिँ त्यस बेला एकदम अङ्ग्रेजको दाल भात खाएर हुर्केर गएको त्यस बेला सरदार वल्लभ भाइ पटेल भन्ने तत्कालीन गृहमन्त्री थिए। तिनको बलपूर्वक यो सबै मिचान रहेर त्यो प्लेबिसाइड पनि उनी त नेपालले पनि भारतमा मिसाउन खोजिरहेको थियो सुनिन्छ। नेपाल हिमालयदेखि उत्तर सीमा हिमालय भन्ने त्यो नेपाल, सिक्किम, भुटान यो 4वटा राज्य छ। जम्मू काश्मीर, नेपाल, सिक्किम, हिमाल। महेन्द्रले 4वटा राज्य फोर फिङ्गर थ्योरी भनेको त्यही हो। त्योबाट गएपछि यो इन्डियाको यो गलगलिया नाकाबाट पूर्वपट्टिको इन्डिया चाहिँ जम्मै स्वतन्त्र देश थिए। त्यस किसिमको स्वतन्त्रता सङ्ग्राम त अहिले मोदीको पालासम्म पनि कुन कुन स्टेट, पहिले आसाम भन्ने एउटा मात्रै स्टेट थियो, अहिले त 6वटा स्टेट भएछ, बेग्ला बेग्लै त्यहाँ गइरहेछ। त्यो भित्रको अरुणाचल प्रदेशको चिनको दाबी छ, म्याकमोहन लाइनको रेखा सीमा हो भनेर चिन चुप लाएर बसेकै छैन, अहिले पनि त्यहाँ गडबड छ। यो अवस्था भएको हुनाले 1950 को सन्धिलाई इन्डियाले यसरी चाहिँ जम्मू काश्मीरलाई जुन तरिकाबाट लियो त्यही तरिकाबाट चाहिँ अहिले लिएको चाहिँ जुन महाकाली पूर्वको भूभाग हो त्यो भूभाग फिर्ता गर्न नपर्यो। टिस्टादेखि मेचीदेखि टिस्टा, त्यसकारण पनि उसले 1950 को सन्धि सार्वजनिक गर्दैन। यो सन्धि सार्वजनिक गर्दैन, 1950 को सन्धिलाई खारेज गर्नेतिर लैजान खोज्छ। अब हाम्रो नेपाली जनताको माग के हो भने 1950 को सन्धिको हवाला दिएर नेपालको खुला सीमा राखेको त्यसकारण छ, सीमा बन्द गरौँ भन्ने, त्यो दफा संशोधन गर्ने भन्ने मात्रै कुरा नेपालको पुनर्वलोकन मात्रै चाहेको हो। अब तपाईले अघि भन्नुभयो नि बेलायतको लाइब्रेरीमा हुनसक्छ भनेर। यो बेलायतको लाइब्रेरीको विषयमा, बेलायतको लाइब्रेरीमा 6-7 वर्ष काम गरेका डाक्टर रमेश ढुङ्गेलसँग मैले कुराकानी गरेका थिएँ। बुद्धिनारायण श्रेष्ठ र तोयनाथलाई घुमाउने नै म हो लाइब्रेरीमा। त्यहाँ बेलायतको लाइब्रेरीमा 1816 को सुगौली सन्धिको सक्कलपत्र कहीँ पनि छैन, किनभने मैले 7 वर्ष काम गरेको छु। 1950 को सन्धि मैले हेरेको छैन, हुनसक्छ त्यो छ भने म लिएर आउँछु, तर सुगौली सन्धिको त्यहाँ छँदै छैन। तिनीहरूले किन त्यसरी बोले भनेर उहाँले प्रश्न गर्नुभयो। अब यो उहाँले पनि किन त्यसरी बोल्नुभयो थाहा छैन। अहिले कालापानीको हिसाबमा त्यो कालापानी नदीको विवाद भएको बेला, त्यस बेला कालापानीको त्यो दार्चुलाको, अहिले दार्चुला क्षेत्रको शासक भएको त्यस बेलाको सुब्बा खरदार केतकले शासन गर्थे। शासन भएकोले चाहिँ इन्डियालाई त्यहीँबाट इन्डियालाई चाहिँ इन्डियाको अङ्ग्रेजको गभर्मेन्टलाई चिठी लेखेर यो भूभाग यो नेपालको, त्यसपछि त्यो इन्डियाले बसिराखेको हुनाले त्यो छुट्टाउनलाई आदेश दिनु भनेर त्यो आदेश दिएको त्यो नेपाल हो छोडिदिनु भनेर त्यहाँ चाहिँ कुमाउँको कम्पनी, सरकारको कम्पनीलाई छोडिदिनु भनेर आदेश दिएको पत्र त अहिलेको यो चाहिँ सीमाको जुन चाहिँ रिभ्यू गर्ने कमिटीले चाहिँ हेरिराखेको छ, त्यो रिभ्यू गर्ने कमिटीले हेरेकोमा त सक्कल प्रमाणपत्र त्यो इन्डियाको कम्पनी सरकारले लेखेको चिठी त त्यहाँ छ नि। त्यो सुगौली सन्धिको यो दफा अनुसार त्यो चाहिँ नेपाल हो छोडिदिनु भनेर कम्पनी सरकारको गभर्नर जनरलले यहाँ चाहिँ कुमाउँको हेर्ने कम्पनी सरकारको एजेन्सीलाई चिठी लेखेको सक्कल प्रति त सार्वजनिक भइरहेछ। तर त्यस्तो सक्कल प्रति त योगी नरहरिनाथले निकालेको सन्धि पत्रमा पनि रहेछ। उहाँले कहाँबाट ल्याउनु भयो भन्ने कुरा उठ्यो फेरि। त्यस बेला हराएकै थिएन, त्यस बेला चोरिएकै थिएन। हो, हराएको थिएन, चोरिएको थिएन भने त त्यहाँबाट पुष्टि हुन्छ। त्यहाँबाट पुष्टि हुन्छ। त्यसपछि चोरियो, त्यसपछि बेचियो होइन, त्यो पनि त्यसपछि पनि भन्दैन म। यो 63 भन्दा अगाडि त हुँदैन। त्यसले प्रश्न जति जे बदमासी भएछ 63 पछि नै भयो। यसले पुष्टि गर्छ कि नरहरिनाथले छाप्नु हो, यही थियो, त्यसपछि बेचियो 63 सालपछि। अब अन्तिममा छु म। यति लफडा यति भइसकेपछि सर्वोच्च अदालतको समेत यसमा ध्यानाकर्षण भएको रहेछ। 2076 पुस 14 सरकारका नाममा आदेश दिएको छ कि सर्वोच्चले नापी विभाग वा नेपाल सरकारको कुनै निकायमा नेपालको आधिकारिक भए त्यसको प्रमाणित प्रतिलिपि तथा सो नक्सा बनाउँदाको ऐतिहासिक पृष्ठभूमि उल्लेख गर्ने सन् 1816 को सुगौली सन्धिको अनुसूची सहितको प्रतिलिपि
पेशीको दिन पेश गरी फिर्ता लैजाने गरी सकल प्रति मागेको छ सर्वोच्चले। अदालतमा पेश गर्नु भन्यो तर सरकारले अहिलेसम्म पेश गरेका छैन। सर्वोच्चले मागिसक्यो, त्यो सकल प्रति चाहिँ पेशीको दिन पनि ल्याऊ भनेर भनेको छ उसले। तर अब कहाँबाट ल्याउने सरकारले पेशी, के गर्ने, अब कसरी टुङ्गिन्छ यो विषय? अब के भन्नुहुन्छ? दर्शकले आशा गरेर बसेका छन् दर्शकहरू, यो राष्ट्रघाती सरकारले बेचेछ। नरहरिनाथको मुद्दाको हो होइन, यो मुद्दा परेछ अदालतमा। नेपालको 1816 को सुगौली सन्धिको नेपालसँग सकल पत्र छैन। कुन त्यसका धेरै मुद्दा छन् कि कुन चाहिँ मुद्दा भने? यो मुद्दा चाहिँ कसले हाल्यो मलाई ठ्याक्कै थाहा भएन, तर सर्वोच्चमा मुद्दा पर्या रहेछ, सकल प्रति चाहियो भनेर देखाउनु पर्यो सरकारले भनेर। अनि अदालतले चाहिँ आदेश के दिएछ भनेपछि पेश गर्नु सकल प्रति भनेर। तर 2076 पुसको कुरा हो यो, आज त 2078 पुस हुने बेला भइसक्यो, पछिको कुरा भयो यो। मैले चाहिँ किनभने एउटा मुद्दा चाहिँ नरहरिनाथले पनि हाल्नुभएको छ। विशाल नेपाल यही चाहिँ 1950 को सन्धिको धारा 8 र सुगौली सन्धिको दफा दफा गरेर यो तपाईँको जानकारीको लागि महत्त्वपूर्ण कुरा के भन्यो भने सुगौली सन्धिको मुख्य महत्त्वपूर्ण पाटो के हो भने सुगौली सन्धिको नेपालले चाहिँ पहाडी क्षेत्रमा नेपाली सेनाले चाहिँ युद्ध गरेर जति पनि विजय गरेको गरै गर्ने, मधेसको क्षेत्रमा अलिक गाह्रो हुने हुनाले नेपाल चाहिँ पहाड हिमालको मुनिसम्म मेची महाकाली अहिले जुन भनिन्छन् त्योभन्दा अगाडि पूर्व त्योभन्दा पश्चिमसम्म नेपाली सेना गइराख्ने। पहाडमा चाहिँ यो उसले अङ्ग्रेजले चाहिँ नेपाली सेनासँग युद्ध गर्न नसक्ने भएको हुनाले अङ्ग्रेजले सुगौली सन्धि बनाउन न्यू खोजेर सुगौली सन्धि बनाउनुको कारण के हो भन्दाखेरि त्यो मेची र महाकाली नदीको बिचसम्म तिमीले चाहिँ यो सन्धि अनुसार अब त्योभन्दा उता फौज लाउने छैन। यो हामीले चाहिँ फौज लाएर त्यस बेलासम्म यो भूभाग युद्ध गरेर जितेको त होइन नि अङ्ग्रेज, होइन। अनि त्यो सन्धिमा चाहिँ समझदारी पत्र अथवा टिटी हो। यो टिटीले चाहिँ हामीले चाहिँ ओके नभनेसम्म यो चाहिँ तिमीहरू लडाइँ लड्न पाउने छैनौ। लडाइँ लड्न पाउने नभइसकेपछि तिमीहरूले चाहिँ यहीँ सीमित भएर बस। अनि हामीले चाहिँ उनीहरूले आसामतिर पूर्वतिर भएर अरुणाचल पर्वतबाट अरुणाचल क्षेत्रबाट तिब्बतसम्म जाने योजना अङ्ग्रेजको थियो। त्यो अङ्ग्रेजको त्यो योजना त्यहाँबाट भएको हुनाले दार्जिलिङमै नेपाली सेनालाई छेडेर राखेपछि, किनभने त्यो नेपाली सेनाले त्यो पहाड त जम्मै अरुणाचलसम्म लिने अवस्थामा नेपाली सेना थियो। अनि नेपाली सेनालाई रोक्यो भने मात्रै इन्डियाले चाहिँ जित्न सक्ने, त्यसकारण सन्धि गरियो। त्यसकारण इन्डियाले अब सन्धि छलकपटपूर्ण तरिकाले नेपालको फेरि राजनीति अवस्था नै अहिले जस्तै अस्थिर र एक त लथालिङ्ग थियो तिनताका। त्यो अस्थिर र लथालिङ्गको फाइदा लिएर इन्डियाले नेपाललाई दार्जिलिङ र टिस्टाबाट सम्म नेपाल भइसकेको टिस्टालाई पनि टिस्टा र होइन टिस्टा र मेची नदीको बिचको भूभाग जुन चाहिँ दार्जिलिङको भूभाग पर्छ त्यो टिस्टासम्म त नेपाली सेना गइसकेको थियो। टिस्टा गएपछि उता जान यिनी ब्रिटिसहरूलाई उता जानलाई चाहिँ अङ्ग्रेजलाई गाह्रो थियो। त्यसकारण फेरि अर्को सन्धि गरेर चाहिँ त्यहाँ 6वटा सन्धि छ विभिन्न किसिमकोले पत्र पत्रिकालाई आवत जावतका कुरा गर्दा। अनि नेपाललाई फेरि त्यो गरेर अब नेपाली सेना त्यहाँ भएपछि त हामी जान सक्दैनौँ। त्यसकारण जानलाई आफ्नै भूभागको पनि मेचीदेखि पारी नजाने 40 दिनभित्र यो चाहिँ हटाइदिनु, 40 दिनभित्र नेपाली सेना हटाउने सन्धि फेरि गराएछ। अनि त्यो मेचीतिर सार्यो, किनभने त्यहाँ सेना थियो नेपाली सेना। त्यो नेपाली सेनालाई मेची वारी ल्याएर राख्यो, नेपाल लिएको होइन। त्यस बेला अङ्ग्रेजले चाहिँ अङ्ग्रेजको सेना ल्याएर दार्जिलिङ क्षेत्रमा टन्न राखेर नेपाली सेनालाई उता जानबाट रोक्ने काम मात्र गर्यो। सन्धिले नेपाली जान नपाउने बनाए, रोक्ने काम गर्यो। त्यो रोक्ने काम गरेको कारणले गर्दा नेपालको यो जति भूभाग छ जुन चाहिँ 1950 को सन्धिले 1816 को सन्धिलाई खारेज गर्छ, त्यो खारेज गरेपछि नेपालको भूभाग नेपालको दिने भनेर अङ्ग्रेजहरूले दिने शर्तमा, फिर्ता दिने शर्तमा अङ्ग्रेजहरूले यो चाहिँ सन्धि गरेका हुन्। यो चाहिँ फिर्ता दिने शर्तमा यसले 3-4 पटक नेपालको भूभाग फिर्ता दिँदै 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 तराई जति फिर्ता दिए उनीहरूले। अब त्यसपछि पहाडको जति तराई पनि अलि एक भाग अझ बाँकी छ, अहिले उत्तराखण्डमा पर्छ, त त्यो तराईको भाग पनि बाँकी छ। पहाडको चाहिँ
टिस्टा पारी काङ्गडासम्म र पूर्वमा चाहिँ आधा भाग जति सिक्किम पनि पर्छ त्यो, अथवा त्यसलाई चाहिँ टिस्टा नदीले सम्मको सीमा राखेर आएको त्यो पनि फिर्ता दिने भने त्यो त यो वल्लभभाइ पटेलको मूर्खताको कारण, बलजफ्तीको कारणले हो। इन्डियाको संविधान जुन पहिलो संविधान इन्डियामा बन्यो त्यो संविधानले क्षेत्रफलमा दार्जिलिङलाई त समावेश गरेकै छैन। अब ऊ त स्वतन्त्रै छ सिक्किम त, अब त्यो समावेश नगरेर इन्डियाको संविधानमै नराखेको भएपछि त्यो नेपालले पनि अङ्ग्रेजको सेना बसेको हुनाले के हो चुप लाएर बस्यो। त्यस बेला कमजोर सरकार, इन्डियाले संविधानमै समावेश गर्नु त स्वत नेपालको हो नि। त्यो नेपालको त गोर्खा लाइनकाहरू त नेपालमा 15औं अञ्चल हो यो नेपालको भनेर अब त लहरो तान्दा पहरो घर्किने अवस्था आउँदैछ। अब अन्तिममा म तपाईँलाई के सोधेँ भने सर्वोच्च अदालतले पनि सक्कल मागेको छ, सरकारले दिन सकेको छैन। अब त घर घरबाट नेपाली जनताले माग्ने कुरा आइसक्यो, कहाँ बेचेर खायो भन्ने। अब के गर्ला सरकार? अब सरकारलाई घेर्नुपर्छ, जनताले घेर्नुपर्छ। अब सरकारको तर्फबाट देशको संरक्षण हुन्छ, देशको विकास हुन्छ, देशमा शान्ति सुरक्षा हुन्छ भन्ने कुरा कल्पनै नगरे हुन्छ। जबसम्म सो लङ एज यो संविधान जिउँदो हुन्छ र यो राजनैतिक व्यवस्था जिउँदो हुन्छ त्यस बेलासम्म सम्भवै छैन। अनि असङ्गठित जनता पनि सङ्गठित भएर आउनु बाहेक अरू केही कुरा छैन। यसमा चाहिँ दलका मान्छे, मलाई चाहिँ अहिले पनि खतरनाक के छ भने हरेक दलको 2 देखि 8-9 लाखसम्म दलका सदस्य लिएका कार्यकर्ता छन्। ती मान्छे दलको पछाडि लाग्छन्, राष्ट्रको पछाडि लाग्ने अवस्थाका छैनन्। ती मान्छे बाहेक सबै पार्टीको मिलाएर मेरो हिसाबमा 20 लाख जति नेपाली जनता दलकोले लुटेर खाएको पैसाको अंश बढ्न पाउने खालका छन्। ती जनतामाथि सावधान गर्नुपर्छ। दलको सदस्यले माथि जनताले सावधानी गरेर तिनलाई नियन्त्रण गरेर सधैँभरि आँखाको नजरमा चाहिँ राखेर तिनलाई के गर्छ भनेर पछि लाग्नु पर्यो। जना ओल्लो घर पल्लो घरले पछि लाएर हेर्नु पर्यो। अनि त्योदेखि 20 लाखदेखि दलका मेम्बरसिप लिएका बाहेक अरू जनताहरू सचक भएर यिनलाई माथि शङ्का गरेर देशलाई चाहिँ यो व्यवस्थालाई खारेज गरेर विकल्प हाम्रो वैदिक संस्कार र संस्कृतिले दिएको जे पद्धति हो त्यो पद्धति अनुसारको हामीलाई फिट हुने राजनीतिक व्यवस्था नेपालका जनताले अझ विश्वास लाग्दैन भने जनमत सङ्ग्रह गरेर, जनमत सङ्ग्रह भनेको व्यवस्था कुन व्यवस्था राख्ने, व्यवस्था कुन राख्ने, त्यो कुन व्यवस्थालाई 50% भन्दा बढी जनताले रेटिफाई गरेको व्यवस्थालाई चयन गरेर अनि त्यस अनुसारको शासन गर्नुपर्छ। होइन भने यो अहिले चाहिँ 8वटा संविधान हैन 50-60 वर्ष 70 वर्षभित्र 8वटा संविधान फेरिनु, ती संविधान निष्काम निष्क्रिय हुनु। हरेक मान्छेले जहिले पनि संविधान फेरिरहेको छ, थोत्रो लङ्गुटी जस्तो फाल्यो, उता फालेको छ, उता संविधान फेरियो तर जनताको जीवनस्तर फेरिएन। जीवनस्तर त दिनै घट्दै गएछन्। जीवनस्तर त हेर्नुहुन्छ भने 2015-16 सालको 2030 सालसम्मको जीवनस्तर हेर्नुभयो भने नेपाल विकसित मुलुकको हिसाबमा, नेपालको हिसाबमा त्यस बेला विकसित भनेर मान्छेले विकासको अर्थ बुझाएको छैन। सडक धेरै खनियो अनि त्यसरी सबैको हातमा टेलिफोन भयो, सडक धेरै खनियो अनि भने विकास भयो भन्छ। विकास भनेको यहाँले सडक मात्रै देखाएको। अब अर्को अध्यायमा म तपाईँसँग विकास निर्माणको विषयमा कुरा गर्नेछु। अहिलेलाई समय दिनुभयो, यो सुगौली सन्धि र 1950 को सन्धिको बारेमा प्रकाश पारिदिनु भयो। अझै दलहरूले बेचेको तपाईँले आरोप लगाउनु भयो, त्यो हुन पनि सक्छ। अब खोज्नुपर्छ त्यो विषयमा। तपाईँ हामी नै अगाडि बढेर कहाँ बेचे, कसरी बेचे, कहाँ छ, यसमा सहयोग गरिदिनु होला। महत्त्वपूर्ण कुरा राखिदिनु भयो, समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।